पुलिस में पैसा दिए सर्व बढ़वाने पैसा दिए उसे सर्व कर दिने जब चाहिए कांग्रेस भित्र को जो नेतृत्व तह को यह संयंत्र कस्तो भैदि भ्रष्टाचार में लिप्त फुन आँच त्याँ एयरपोर्ट बाहर अभी त्याँ सिनामंगल ते टाड़ासम जान सरकार हेरिराख्या दर्शक महानुभावहरु नमस्कार। तथ्यगत संवादको आजको यो नयाँ श्रृंखलामा यहाँहरुलाई हार्दिक स्वागत छ। म जनार्दन उपाध्याय। दर्शक महानुभावहरु आजको यो विशेष श्रृंखलामा हामीसँग हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका नेता जनक सिंह धामी। उहाँसँग गरेर विशेष गरी अहिलेको वर्तमान सरकारका गतिविधि को सन्दर्भ र विशेष गरी रासपाको सन्दर्भमा पनि यति बेला विभिन्न प्रश्नहरू उठिरहँदा यी प्रसङ्ग उहाँहरूसँग रहेर आज हामी संवाद गर्नेछौँ। सर्वप्रथमलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। अब मैले सुरुवाती चरणमा चाहिँ अहिले निकै नै चर्चाको रूपमा रहेको ब्लुबस सञ्चालन जुन रासपाले सञ्चालनमा ल्यायो यसका सन्दर्भमा विभिन्न खाले टिक्का टिप्पणी आइरहँदाखेरि यसको स्रोत चाहिँ के हो भनेर बढी नै प्रश्न उठिरहेको छ। यहीँबाट सुरु गरौँ। यसमा के छ भने सर्वप्रथम त अहिले राष्ट्रिय स्वतन्त्र पार्टी जो परिवर्तनको पक्षमा उभिएको छ, राष्ट्र निर्माणका लागि परिवर्तन हुनुपर्छ भनेर उभिएको छ र परिवर्तनकारी शक्तिहरू जो छन् यो देशलाई चाहिँ आधुनिक समाजको निर्माण गर्न र राजनीतिकलाई पनि आधुनिक रूपले चाहिँ लैजानुपर्छ, अग्रगमनतिर जानुपर्छ भन्ने जो सोच छ त्यसका विरुद्धमा लागेका शक्तिहरू सानो सानो कुराहरूमा पनि जुन कुराहरू हामीले त्यति चाहिँ धेरै महत्त्व नदिनुपर्ने हुन्छ ती कुराहरूलाई पनि महत्त्व दिएर साना साना कुरामा कुरालाई लिएर चाहिँ बखेडा झिकिरहेका हुन्छन् र राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले चाहिँ हाम्रो पार्टी सभापति रवि लामी छानेजी हुनुहुन्छ, उहाँ निर्वाचन आफ्नो निर्वाचन क्षेत्रमा महिलाहरूका चाहिँ सहुलियतका लागि अथवा दलितका सहुलियतका लागि अथवा चाहिँ तपाईँको यो सीमान्तकृतहरूका लागि या जनताका लागि सबैका लागि चाहिँ सुविधा कसरी हुनसक्छ र कसरी चाहिँ त्यो अगाडि बढाउन सकिन्छ निर्वाचन क्षेत्रमा त्यहाँका जनताहरूलाई कसरी चाहिँ अगाडि बढाउन सकिन्छ उनीहरूको चाहिँ स्तर कसरी बढाउन सकिन्छ सुविधा कसरी दिन सकिन्छ भनेर लागिराख्नु भयो। त्यो भएर कसैले पनि अहिलेसम्म त्यो त्यस्तो धारणाहरू त ल्याएको थिएन नि त, ब्लु बस चलाउनुपर्छ अनि चाहिँ नि शुल्क रूपमा चलाउनुपर्छ महिलाहरूको लागि एउटा चाहिँ नौलो किसिमको चाहिँ अभ्यास हो नि त्यो पनि। त्यसैले त्यो भएर त्यसको स्रोतका सम्बन्धमा त अब राष्ट्रिय स्वतन्त्र पार्टीले आफैले चलाउँछ नि त उसको स्रोतहरू। राष्ट्रिय स्वतन्त्र पार्टीले कसैसँग मागेर ल तपाईँ चलाइदिनुहोस् तपाईँ यो गरिदिनुहोस् त्यो गरिदिनुहोस् भन्ने कुरो त छैन, आफ्नो स्रोतहरू निर्माण गर्छ, आफ्नो स्रोत निर्माण गरेर त्यही स्रोतबाट चलाउँछ अब त्यो ब्लु बसहरू। राष्ट्रिय स्वतन्त्र पार्टीको अब लक्षित क्षेत्र भनेको चितवन दुई मात्रै हो? ना अहिले होइन, त्यो लक्षित चितवन दुई त अहिले त्यो प्र्याक्टिकलका लागि हो, अहिले चाहिँ सुरुवाती चरणमा त्यो छ, यो सबै ठाउँमा अनुभव हुनसक्छ, देशभरि नै पनि जान सक्छ, जहाँ जहाँ अहिले चाहिँ अब सांसदहरू छन् नभएका ठाउँमा पनि हुनसक्छ र त्यस्तै गरेर तपाईँको यो ब्लु बस मात्र होइन अरू अरू पनि नयाँ कुनै जनताहरूलाई दिने त्यस्तो किसिमको सुविधाहरू छन् भने त्यो चाहिँ गर्छ राष्ट्रिय स्वतन्त्र पार्टीले, अरू क्षेत्रमा पनि त्यसलाई चाहिँ विस्तार गर्छ, एउटा मात्रै ब्लु बस होइन त्यहाँ दुई दुई तिन पनि चल्न सक्छ, अहिले त्यो सुरुवाती चरण मात्रै हो। तर हेर्नुहोस् त रासपाले रासपासँग सम्बन्धन राख्ने सबै व्यक्तिहरूले विशेष गरी सुरुबाटबाट नै कानुनको धोजी ओढाइरहेको अथवा चाहिँ कानुन नमानेको कुराहरू अब बारम्बार पुष्टि भइरहेको छ। यो चाहिँ रासपाले चाहिँ कानुन मान्न पर्दैन, त्यहाँ ब्लु बसकै सन्दर्भमा पनि यातायात व्यवस्था विभागबाट चाहिँ रङ परिवर्तनको चाहिँ अनुमति नै नलगेर चाहिँ ब्लु बसहरू सञ्चालनमा ल्यायो भने चाहिँ कानुनी राज्यमा चाहिँ कानुनको सम्मान गर्नु पर्दैन? न सम्बन्धित ठाउँबाट लिएको छ त्यो रङको लागि धेरै कुराहरू लिएछ, तपाईँ हेर्नुहोस् त्यो डकुमेन्टेसनहरू हेर्नुहोस् होइन त्यहाँको। अब कुरो के छ भने मान्छेहरू अलिकता केही गर्न थालिहाल्यो भने त्यसका पछि लाग्ने र उनीहरूले पनि अरू मान्छेहरूले जसले कुरो उठाइरहेको छ कानुनी रूपमा त्यो चाहिँ गैर कानुनी हिसाबले गरे त छैन नि त। अब त्यो रङ चेन्ज गर्ने अनि त्यसपछि तपाईँको त्यो कस्तो ढोका हुने कस्तो किसिमको त्यसको चाहिँ मोडल हुने यी सबै कुराहरू त त्यहाँबाट अनुमति सबै कुराहरू भइसकेपछि भएको कुरा नै हो त्यो। अनुमति लगेको छैन भनेर अहिले पुष्टि नै भयो कुन सम्बन्धित ठाउँबाट त त्यहाँबाट त लिएछ नि त अनुमति त। अरू केही कुराहरू तपाईँको चाहिँ त्यो छुटेको हुनसक्छ कहाँनिर उपल्लो विभागहरूमा अहिलेको विशेष गरी अब वर्तमान सरकारको सन्दर्भतर्फ जाउँ, सरकारले गरिरहेका गतिविधिहरूलाई चाहिँ राष्ट्रपतिले कसरी हेरिरहेको छ? सरकारको अहिलेको गतिविधि भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको चित्त बुझ्दो पनि छैन, नेपाली जनताको चित्त बुझ्दो पनि छैन। अब अहिले विभिन्न दलहरू तपाईँको यो भागभन्डाको आधारमा सरकार चलाइरहेका छन्, आफ्नो आफ्नो भाग लिने त्यो हिसाबले चाहिँ चलाइरहेका छन्। अहिले संविधान चाहिँ एकातिर छ अनि त्यसपछि यो हामी ठुला दल हौँ पुराना दल हौँ भनेर चाहिँ भनिराख्ने उनीहरू चाहिँ केही नेताहरू चाहिँ बसेर समझदारीका आधारमा चाहिँ भागभन्डा गरेर देश चलाइरहेको छ। तर अहिलेको राष्ट्रसभाको सदन र सदनभन्दा बाहिर चाहिँ आफ्नै भाषा अथवा आफ्नै
परिभाषा चाहिँ निर्माण गर्न सकेको छैन, एमालेको भाषा बोलिरहेको छ भन्ने हैन। एमालेको भाषा कसरी बोल्ने, कसरी भनेछ भन्नु न, अहिले गलत भने गलत भन्दा कहाँ छ, के छ, त्यो कुरै छैन। हेर्नुहोस् तपाईँ व्यवहारमा हेर्नुहोस् न, अहिले पनि हिजो एमाले चाहिँ सदन अवरुद्ध गरिरहेको छ, अवरुद्ध हुनु हुँदैन सदन भनेर, त्यो सदन बाहिर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ सांसदहरूले चाहिँ त्यो सदन चलाएको छ नि एक किसिमले। यो घटना भन्दा अगाडिसम्म चाहिँ एमालेको पुच्छर नै बन्यो राजसभा भन्ने कतिपय कुराहरू होइन होइन, कतिपय कुराहरूमा के हुन सक्छ भने तपाईँको राष्ट्रिय राजनीतिमा राष्ट्रिय हितका विषयहरूमा चाहिँ काङ्ग्रेससँग पनि त कहाँ एजेन्डा हाम्रो मिल्न सक्छ नि त, भनेकै छ हाम्रो सभापति भनेका छन्, हाम्रो नीति नै छ, जसले राम्रो काम सिद्धान्तको राजनीति त कामै चलिरहेको छ र नेपालमा, तर स्वार्थ मिल्यो भने चाहिँ यहाँहरू मिल्नुहुन्छ। स्वार्थ होइन, राष्ट्रिय स्वार्थको रूपमा र जनताको स्वार्थलाई मिल्न सकिन्छ। सरकारमा जाँदाखेरि सरकारमा जान पाउँदा चाहिँ यहाँहरू माओवादीसँग मिलेर हिजो सरकारमा जानुभयो, अहिले एमाले निस्कियो यहाँहरू आफै पनि निस्कियो। त्यो त समयको आवश्यकता थियो, त्यो समयको आवश्यकता थियो सरकारमा जानलाई चाहिँ, त्यो सरकार बन्यो त्यो बेला, त्यो समयको आवश्यकता थियो त्यो बेला। त्यसपछि चाहिँ के भन्नु, राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ जो एजेन्डाहरू छन्, एजेन्डाहरूलाई स्वीकार गरेर तपाईँहरूको एजेन्डा तपाईँहरूको चाहिँ उसलाई हामी चाहिँ राख्छौँ, त्यसलाई अगाडि बढाउँछौँ भन्ने किसिमले चाहिँ हाम्रो सहमति भएर सरकारमा गएका हुन्। र अर्को कुरा के हो भने, सरकारमै जानु हुँदैन भन्ने कुरा पनि छैन नि, अब देश र जनताका लागि हामी गर्छौँ भन्ने हिसाबमा दलहरूले भन्छन् भने त्यसमा त सहभागी नहुने कुरै छैन, र त्यसमा पनि केही जिम्मेवारी लियो भने त्यो जिम्मेवारी लिएर मात्रै पो के कुराहरू चाहिँ त्यहाँ लागू गर्न सकिन्छ। तर सरकारले जब भ्रष्टाचार विरोधी चाहिँ अभियान सुरु गर्यो, राजसभाले समर्थन फिर्ता लग्यो भनेपछि यो राजसभा चाहिँ भ्रष्टाचार विरोधी अभियानलाई सघाउने रहेछ कि भ्रष्टाचार, त्यो एउटा ऊ मात्रै हो, त्यो के भने त्यो हावाको चल्ने बेला र रुखको ढल्ने बेला भए जस्तो मात्रै हो, त्यो भनेर त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो त होइन नि त। झन् त राष्ट्रिय स्वतन्त्र पार्टीले त एजेन्डा राखेको छ भ्रष्टाचारको विरुद्धमा तपाईँहरू चाहिँ लड्ने, त्यस्तो किसिमको प्रक्रियाहरू अगाडि बढाएर चाहिँ एजेन्डा त कुन पार्टीले हामीले भ्रष्टाचारलाई संरक्षण गर्छौँ अथवा भ्रष्टाचार गर्छौँ भनेर भनेको चाहिँ कुनै पनि पार्टी छैन, तर व्यवहार त सबै पार्टीले त्यही होइन, कुन बेला कति बेला अब काम गर्ने चाहिँ मौका पाएछ र अब त्यो राष्ट्रिय स्वतन्त्र पार्टी भनौँ त 32-33 दिनको कुरा छ, गृहमन्त्री हुनुभएको थियो त्यो दिन, हेर्नुहोस् न तपाईँ त्यहाँ सबै कुराहरू चाहिँ पुलिसमा त्यो पैसा दिएर चाहिँ त्यो सर्व बढुवा हुने, पैसा दिएर चाहिँ उसलाई चाहिँ सर्व गरिदिने भर्ना गर्ने यस्ता कुराहरू त रोक्यो नि त धेरै ठाउँमा, तपाईँको चाहिँ सुधारहरू चाहिँ भएछ नि त्यति दिनमा पनि, त्यही दिनमा पनि यहाँहरूमाथि प्रश्न आइलाग्यो। हेर्नुहोस् त कानुनको त्यहाँ पनि धोजी उठाउनु भयो, 35 दिने सूचना जारी गर्ने ठाउँमा फास्ट ट्र्याकका नाममा चाहिँ 7 दिनभित्र एउटा, त्यो त होइन, त्यो अब राष्ट्रिय उसमा चाहिँ तपाईँको चाहिँ राष्ट्रिय हितका लागि केही कुराहरू चाहिँ त्यो कहाँ छ त्यो सूचना निकालेको 35 दिनको, त्यो निकालेर चाहिँ तुरन्त ऊ गर्न भन्ने भएछ र त्यसमा सार्वजनिक खरिदनमा 35 दिनको सार्वजनिक सूचना निकाल्नुपर्ने हुन्छ, तर 7 दिनभित्र यहाँहरूले सम्झौता समेत गरिसक्नु भएको छ। सम्झौता गर्ने कुराहरूमा राष्ट्रिय हितका लागि केही कुराहरूमा तपाईँको कानुनलाई टेकेर गर्न सकिएन, यहाँहरूको परिभाषा नै यही छ, यहाँहरू आफै राजनीतिक कर्मीहरूले गर्दाखेरि राजनीति दलले गर्दाखेरि चाहिँ राष्ट्रिय हित हुने, अरू राजनीतिक कर्मीहरूले राम्रै गर्दा पनि राष्ट्रिय हित हुने, त्यस्तो कहाँ भन्यो छ र अरू अहिलेको भ्रष्टाचारको कुरा हेर्नुहोस् तपाईँ, अहिले हामीले त्यो उसलाई अहिलेको गृहमन्त्रीज्यूलाई त तपाईँले गलत गर्नुभयो त भन्ने छैन, अहिलेको गृहमन्त्री कदम ठिक छ, अहिले जो भ्रष्टाचारका विरुद्धमा जो गइरहेका छन् त्यो ठिक छ, पछिल्लो समय केही कुराहरू सुन काण्डमा चाहिँ यो चाहिँ उनको चाहिँ प्रष्टता नहुन सक्छ, तर एउटा चाहिँ उठान त भएछ नि कमसेकम त्यो उसको, तर अहिले समर्थन चाहिँ किन गर्न सकेन यो भ्रष्टाचार विरोधी अभियान चलाइरहँदाखेरि, समर्थनका कुराहरू भ्रष्टाचार विरोधी अभियानमा त हाम्रो समर्थन छ नि, राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थन छैन र चलाउनु भएछ तपाईँले, हाम्रो समर्थन छ धन्यवाद छ तपाईँले भनिरहेका छौँ हामीहरू, तर कुरो के हो भने अब उतातिर चाहिँ सुन आउँछ त्यहाँबाट एयरपोर्टबाट बाहिरिन्छ अनि त्यहाँबाट सिनामङ्गल त्यति टाढासम्म जान्छ, सरकार हेरिराखेका छ, अनि सरकारले को छोप्यो, एउटा सामान्य त्यो ड्राइभरलाई छोप्यो, सोध्नुपर्ने त उसले चाहिँ त्यो जो खास ठुलो माछा भन्छ नि, अनुसन्धान हुँदैछ, अनुसन्धानको दायरामा त पर्ला नि, अनुसन्धानको दायरा त लामो जा, यो अनुसन्धानको स्पोट बाई भएपछि त त्यही बेला पक्रिन्थ्यो नि, यो फोन कहाँ जाँदैछ ल कुन ठाउँमा जाँदैछ भनेर सरकारले त्यसरी त्यो लाग्यो भएपछि त मान्छे पक्रिन्थ्यो नि त्यसै बेला, अब यो अनुसन्धान भन्छ घरि अर्को भन्छ घरि अर्को भन्छ, अनि त्यसपछि चाहिँ लम्बिन्छ चौडिन्छ अनि कहाँनिर तपाईँको त्यो कमा डेस अनि त्यसपछि चार विराम अर्को अक्षर हर्ष दीर्घले कुराहरू बिगारेर कानुनी प्रक्रियालाई बङ्गिएर मान्छे बचाउने उपाय हुँदैन त्यसरी, त्यो त लम्बाइ त्यसरी जान्छ नि त्यो त। सुन तस्करी प्रकरणमा चाहिँ सरकारको अथवा राज्य सञ्चालककर्ताको संलग्नता देख्नुहुन्छ कि राज्यका संयन्त्रहरूको बढी, संयन्त्र प्लस तपाईँको राजनीतिक मान्छेहरूको पनि देखिन्छ, किन थाहा थियो नि त उसलाई पनि तपाईँको, अब त्यसमा सबै नेताहरूको नाम आइरहेको छ नि त अहिले सिधै, अब माओवादीका नेताहरूको जस्तै माधव नेपालजी छन्, जस्तै तपाईँको त्यो उहाँ हुनुहुन्छ हाम्रो कृष्ण महाराजी हुनुहुन्छ, उहाँको आइरहेको छ, गर्दा गर्दै कति मान्छेहरूको जोडिएला त्यहाँनिर, त्यो राजनीतिक मान्छेहरू पनि त्यसमा संलग्न छ, सबैको मिलो मतमा त्यो मैले त भइरहेको छ नि त, अब त्यस्तो त्यो त यसलाई त हुनुपर्ने, इमान्दार त हुनुपर्ने नि त राष्ट्रप्रति। अब अहिले हेर्नुहोस् त नयाँ वैकल्पिक शक्तिका रूपमा आइएको पार्टी अथवा ल्याइएको पार्टी भनेर यहाँहरूले प्रचार पनि गरिराख्नु भएको छ, त्यो कतिसम्म सत्य साबित हुन्छ नेपाली जनताले मूल्याङ्कन गर्लान्, तर अहिले जनताको पार्टी गरिबहरूको दुःखीहरूको पार्टी भन्दै गर्दा यही पार्टीको सदस्यता लिनका लागि चाहिँ 1000 रुपियाँ सुरुमै सदस्यता शुल्क तोक्नुभयो यहाँहरूले, त्यसपछि अहिले केन्द्रीय
सदस्यहरूलाई चाहिँ 1,00,000 रुपैयाँ चाहिँ लेबी तोक्नु भयो भनेपछि यो त शोषक सामन्त यहाँहरूले जसलाई परिभाषित गरिराख्नु भएको थियो त्यो पार्टी आफै सिर्जना गरिराख्नु भएको छ कि होइन त्यो कुरो होइन अब समर्थन चाहिँ गर्न पाइयो नि त राष्ट्रिय स्वतन्त्र पार्टीलाई सबैले 3 करोड मान्छे सबै सदस्य हुनुपर्छ भन्ने त नहोला नि त सबै मान्छे नहोलान् सदस्य पनि अब अर्को कुरा थप के हो भने यो अरू पार्टीका मान्छेहरू जो छन् पुराना पार्टी भन्ने स्थापित पार्टीहरू भन्ने उनीहरूले के गर्छन् भने चन्दा अब व्यापारीहरूबाट चन्दा लिएर पार्टी चलाउँछन् अनि त्यसपछि तपाईँ कुनै संस्थाबाट कुनै अरू यो माफियाहरूबाट पैसा लिएर तिनीहरूले पार्टी चलाउँछन् एनजिओ पैसा लिएर पार्टी चलाइरहेका हुन्छन् हाम्रो त्यस्तो छैन नि त हामीहरू के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीको आफ्नै सदस्यहरू जो बनेका छन् तिनीहरूबाट दिएको चन्दा तिनीहरूले उठाएको पैसा तिनीहरूबाट कलेक्सन भएको जो आर्थिक पैसा छ त्यसबाट पार्टी सञ्चालन गर्ने भनेको हो नि त त्यो भएको कारणले हजार रुपियाँ पनि 5 वर्षको लागि हो त्यो अरू पार्टीहरूले त 250 रुपियाँ एकै वर्षमा लिन्छन् भने जोडजाड गरेर त उही हुने हो बस्नका लागि त 1,00,000 तोक्नु भयो नि त 1,00,000 त मैले भने नि त तपाईँको अब के छ भने यहाँको केन्द्रीय समय अरू पार्टीहरूको हेर्नु तुलनात्मक रूपमा तपाईँ कसरी चलिरहेको छ एउटा हाकिमलाई चन्दा उठाएर अधिवेशन गर्छन् एउटा त्यो सिडिओलाई चाहिँ चन्दा उठाएर अधिवेशन गर्छन् त्यो के हुन्छ त्यो सामान्य गरिबको छोरा चाहिँ राष्ट्रपाको केन्द्रीय सदस्य हुन व्यवस्था छ नि त अब त्यहाँ व्यवस्था छ 1,00,000 रुपियाँ तिर्नै पर्छ भन्ने नहोला नि त हाम्रो छन् त्यो कुराहरू त्यसको पनि ठाउँ होला तिर्न नसक्नेहरूको परिस्थिति होला उनलाई चाहिँ असाधारण हुन्छ नि मान्छेको त्यो क्राइटेरियाहरू राखिन्छ त्यहाँ असाधारण कुनै त्यस्तो किसिमको क्षमता भएका मान्छेहरू आउँछन् अथवा चाहिँ तपाईँको पैसा नभएर त्यहाँ नेतृत्व गर्न सक्दैन मान्छेले भन्ने कुरै छैन त्यसको लागि पनि त व्यवस्था छ नि त तर राजसभाको नेतृत्व लिनलाई अथवा राजसभाको केन्द्रीय स्तरसम्म पुग्नलाई चाहिँ साइकल चढ्ने व्यक्ति पुग्न सक्दैन गाडी चढ्नेहरू मात्रै त्यसमा छन् होइन होइन त्यो हुँदैन किन पुग्दैन साइकल कतिपय मान्छेहरू साइकल चढ्ने मान्छेहरू कति पुग्न सक्छन् इच्छा शक्ति हुनु पऱ्यो विचार हुनु पऱ्यो नेतृत्व लिनु पऱ्यो मान्छेले कसैलाई लत्तम भइस् भने त्यतिकै राखिदिने कुरो छैन आफ्नो पर्फर्मेन्स समाजमा देखाएपछि त ऊ मान्छे स्वाभाविक रूपमा आइहाल्छ नि त्यो त्यसबाट त्यो पैसाको कारणले मात्रै त्यो सदस्यता शुल्कको कारणले मात्रै मान्छे चाहिँ कुनै हालतमा वञ्चित हुन सक्दैन यो सिद्धान्त पनि होइन राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो त देखिरहेको हुन्छ समाजमा चाहिँ आफ्नो पर्फर्मेन्सहरू मान्छेको आफ्नो समाजमा आफ्नो योगदान देन क्षमता सबै कुरोहरू त देखिरहेको छ एकदम ऐना जस्तै प्रश्न हुन्छ हाम्रो जस्तो देशमा समाजमा अब सबै उसबाट हेर्दाखेरि अब आगामी निर्वाचनसम्म जाँदाखेरि अहिलेकै जस्तो एमाले सत्तापक्ष र प्रतिपक्ष हुँदा प्रतिपक्ष भएर जाने कि अथवा त्यहाँभन्दा पृथक केही एजेन्डाहरू लिएर जान्छ जनताको बिच यो आगामी निर्वाचन 2084 जानलाई जो जस्तो भयो त्यो त्यस्तो भएर जाने होइन हाम्रो आफ्नै एजेन्डा होला नि अब राष्ट्रिय स्वतन्त्र पार्टीको छुट्टै एजेन्डा छ छुट्टै पार्टी छ नत्र त उसैमा राजनीति गरौँ पार्टी पनि राजनीति गरी भइहाल्थ्यो नि त त्यो होइन आफ्नै किसिमका एजेन्डा हुन्छन् छन् आफ्नो राष्ट्रिय स्वतन्त्र पार्टीका हाम्रो अब अधिवेशन पनि आउँदैछ अधिवेशन हुँदैछ भर्खर सुरु भएको भर्खर चाहिँ स्थापित भएको पार्टी हो त्यही भएर हाम्रो नीति निर्देशक के हुन्छन् सिद्धान्तहरू हाम्रो चाहिँ विचार के हो हाम्रो सिद्धान्त के हो हामीले चाहिँ कसरी अगाडि बढ्ने हो नेपाली जनताको सुहाउँदो अनुरूपको कसरी चाहिँ विचार बनाएर एजेन्डा बनाएर धेरै कुराका बारेमा हामी छलफल गरेर चाहिँ अगाडि बढ्दैछौँ नेपालमा राजनीतिक दलहरूप्रति चाहिँ वितृष्णा जागिरहेको सन्दर्भमा जनताहरूको चाहिँ आम नागरिकको तपाईँहरू पार्टीलाई चाहिँ स्थापित गर्न सम्भव छ त कसरी गर्नुहुन्छ सम्भव छ किन छैन अब त के छ भने सम्भव छ मान्छेहरूले कतिपय मान्छेहरूले पहिलेको जस्तै हुने हो भन्ने किसिम सोचे हुन्छन् अब त चारैतिरबाट नयाँ पिँढी आइसकेका छ संसार 21 औं शताब्दीमा पुगिसकेको अरू देशहरूले कति चाहिँ फड्को मारिसकेका छन् हाम्रा युवाहरू कति विदेशमा छन् र यो माहौल परिस्थिति वातावरणले पनि तपाईँको यो नगरी नहुने परिवर्तन नगरी नहुने राष्ट्रिय स्वतन्त्र पार्टीले स्थापित गरेका सिद्धान्तहरू अथवा चाहिँ अग्रगामी सिद्धान्तहरू विचारहरूलाई चाहिँ नअगाडि नहुने बाध्यता छ नि त अब त यो पहिलेको जस्तो हुँदैन अब त हुन्छ यो परिवर्तन हुन्छ प्रत्येक कुरामा चाहिँ यो परिवर्तन हुन्छ हेर्नु होला एकदम चाहिँ च्यापिएर आइसकेको छ नि त अहिले यहाँहरू अथवा राजसभाले पाएको मत र अहिलेको जुन जनाधार छ यसलाई चाहिँ राजसभाको लोकप्रियता भन्दा पनि अन्य राजनीतिक दलको वितृष्णाको कारणले आएको मत हो भनेर भनिराखेको होला होला केही कुराहरू तपाईँको के हुनसक्छ भने अरूप्रतिको वितृष्णाले पनि होला अरूप्रतिको वितृष्णाले आएका मतहरू आएर मान्छे हामी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले त्यहाँसम्म चाहिँ स्थापित भयो भने अब त हामीले सिक्यौँ नि 84 त्यो वितृष्णाको फाइदा उठाएन हामीले काम गर्ने हो त्यहाँ वितृष्णाको हिसाबले आउला अहिले पनि आजभोलि पनि तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यक्रमहरू देखेर हेरेर मान्छेहरू एकदम आबद्ध भइरहेका छन् ल ठिक छ केन के गर्छ भन्ने आशा पलाएको छ नि त मान्छेहरू कति अँध्यारोमा कति चाहिँ एकदम दलदलमा पसेका छन् केन के नयाँ बिहानी नयाँ उज्यालोको लागि चाहिँ नयाँ चाहिँ संसार हेर्नको लागि चाहिँ मान्छेहरू पर्ख्या छ नि त अब यो तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टी देशमा आइसक्यो भने तपाईँ सोच्नु नयाँ युगको प्रवेश भएको छ कि नेपालमा तर राष्ट्रपाललाई चाहिँ विचार र सिद्धान्त बिनाको पार्टी भन्छ विचार सिद्धान्त किन छैन अब हाम्रो सिद्धान्त संवैधानिक समाजवाद संवैधानिक समाजवादको हाम्रो छँदैछ अब त्यसपछि पनि हाम्रो त्यसका बारेमा केही कुराहरू चाहिँ छलफल अब यो त अधिवेशनबाट पहिलो अधिवेशन भएको छैन
अब मङ्सिरदेखि हामीले चाहिँ अधिवेशन सुरु गर्ने भनेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले. त्यो भएर हाम्रो विचारहरू मन्थनहरू देशभरि सबै ठाउँमा हाम्रा छलफल अन्तर्क्रिया क्रिया भइरहेका छन्. अहिले पनि तपाईँको 50-52 ठाउँमा चाहिँ केन्द्रीय प्रतिनिधिहरू पठाएर त्यहाँका जनताहरूको त्यहाँका कार्यकर्ताहरूको देशभरिका चाहिँ के धारणा भावना छन् हाम्रो बारेमा, ती कुराहरू चाहिँ हामीले दस्तावेजमा समेटेर त्यो नयाँ नेपाल निर्माण गर्नका लागि त्यो किसिमले अगाडि जाने भन्ने छलफल भइरहेका छन्. त्यो त हाम्रो पहिलो अधिवेशनबाट जुन दस्तावेज आउँछ त्यसपछि हाम्रो भविष्यको मार्ग निर्देशन मार्गचित्र अगाडि आउँछ. अब अहिलेसम्म जसरी अन्य राजनीतिक दलहरूलाई गाली गरेर चाहिँ उहाँहरूलाई आक्षेप लगाएर जसरी जनताको जनमतहरू आफूतिर पारिराखेका छ, योभन्दा अलावा पुराना भनेका अथवा मूलधारका राजनीतिक दलहरूभन्दा फरक एजेन्डा, मिसन, भिजन एक दुई तिन केही भनेर लिन सकिने अवस्था छ जनताको? यस्तो छ नि, अब त्यो अरूलाई गाली गरेर भन्ने कुरो छैन. कुनै कुरो के हो भने यो भ्रष्टाचार हुनुहुँदैन भने गाली गरे त होइन नि त. भ्रष्टाचार गर्यो अब दलका नेताहरू आफै जेल परेका छन् अहिले, त्यो भन्नु भने गाली गरे त होइन नि त. त्यो किन गर्नु, त्यो गर्नु हुँदैन भन्ने कुरा न हो नि. अब त्योभन्दा बाहेक पनि हाम्रा धेरै कुराहरू राज्यको जो शासकीय स्वरूपदेखि लिएर दुईवटा तरिकाले परिवर्तन हुन्छ. हेर्नुहोस्, एउटा तरिका भनेको मान्छेको आफ्नो सोचाइबाट परिवर्तन, रूपान्तरण सोचाइ गरेर प्रत्येक पब्लिक जनता कार्यकर्ता सबैले आफ्नो सोचाइमा चाहिँ एउटा रूपान्तरण गर्नु पऱ्यो. यथास्थिति र अनि परम्परावादीलाई छोडेर आधुनिक युगमा प्रवेश गर्नका लागि आफ्नो चाहिँ एउटा सोचाइमा परिवर्तन गर्नु पऱ्यो. अब सोचाइमा परिवर्तन गरेर मात्र भएन, कतिपय चाहिँ अप्ठ्याराहरू चाहिँ तपाईँको संवैधानिक गाह्रा अप्ठ्याराहरू पनि होलान्, नयाँ समाज निर्माण गर्नका लागि कतिपय नियम कानुनका अप्ठ्याराहरू पनि होलान्. एकातिर चाहिँ त्यस्तो चाहिँ संसदमा गएर सम्बन्धित निकायमा गएर ती नियम कानुनहरू चाहिँ बदल्नका लागि संशोधन गर्नका लागि पनि त अर्को तरिका छ नि त. यी दुईवटा तरिका छन्. यो तरिकाबाट परिवर्तन गर्ने हो. त्यो भए हुनाले कुरो के हो भने कसैलाई गाली गरेर भन्ने कुरो हुँदैन, कसैलाई चाहिँ उ गरेर भनेन. हामी व्यवहारमा नै इमान्दारीपूर्वक काम गर्ने हो. तपाईँ एकचोटि सोचौँ त, सबै यो देशमा बस्ने नेताहरू कर्मचारीदेखि लिएर सबै यहाँका जनताहरू सोचौँ एकचोटि, निस्वार्थ भएर चाहिँ व्यक्तिगत स्वार्थभन्दा टाढा रहेर एउटा संसार हेर्नुहोस् त. कतिपय चाहिँ तपाईँ 50% समस्या त त्यो सकारात्मक सोचले चाहिँ हराउँछन्. जब मान्छे व्यक्तिगत स्वार्थमा जान्छ तब चाहिँ अड्किन्छ, कोही काण्डमा जान्छ, कोही चाहिँ यहाँहरूको राजनीतिक कर्मीहरूको यो सोच आउने भनेको राजनीतिक तह अथवा नेतृत्व तहसँग पुग्नुभन्दा अगाडिको सोच. नेतृत्वमा पुगिसकेपछि त फेरि उही प्रवृत्तिहरू यहाँहरूले दोहोऱ्याउनु आउँदैन. यो अहिलेसम्म तपाईँले देखाए हुनाले त्यो प्रवृत्ति आउँछ भन्ने होला, त्यो हुँदैन. अब आउने उसमा चाहिँ त्यस्तो प्रवृत्ति आउँदैन. उदाहरणका लागि मलाई नै भन्नुहोस्, अर्कोलाई नै भन्नुहोस्, हाम्रै अहिलेको पनि मान्य सांसदहरूलाई भन्नुहोस् तपाईँ, पदी हिसाबमा पुग्ने बित्तिकै उसले चाहिँ त्यो करप्सनमा जान्छ त्यो भन्ने कुरो हुँदैन. बरु पद छोडिदिन्छौँ हामी, त्यो प्रधानमन्त्री भएको पद राष्ट्रिय स्वतन्त्र पार्टीले छोडिदिन्छ, तर चाहिँ उसले चाहिँ त्यो करप्सन भ्रष्टाचारतिर आफ्नो स्वाभिमान गुमाउने कामतिर जाँदैन. यसमा विश्वास गर्नुपर्छ, यसमा विश्वास गर्न सक्नु पऱ्यो. अब जनताहरूले हामी सबैले इमान्दारितामा विश्वास गर्नु पऱ्यो, हामी इमान्दारै भएर चाहिँ अगाडि बढ्छौँ. तर परिवर्तनको नारा लगाउँदै गर्दा पुरानै राजनीतिक दल अथवा पुरानै राजनीतिक दलबाट छोडेर आएका व्यक्तिहरूबाट फेरि परिवर्तन सम्भव हुन्छ मुलुकमा उही व्यक्तिबाट? होइन, मान्छेहरू सबै चाहिँ त्यस्तै हुन्छन्, एकै खालका हुन्छन् भन्ने त छैन नि त. मान्छेहरू उही चाहिँ करप्सनका, उही चाहिँ तपाईँको चाहिँ भ्रष्टाचारी हुन्छन् सबै भन्ने त छैन नि त. अरू दलहरूमा पनि त राम्रो मान्छे होला नि त. अरू दलहरूलाई गाली गरेर आफ्नो पार्टी बनाउने त होइन हामीले पनि. त्यहाँ पनि त राम्रा मान्छे होलान्. त्यो राम्रो मान्छे भएका, राम्रो त्यहाँ अवसर नभएका पाएका अथवा चाहिँ राम्रो विचार राखेर उनीहरूलाई थिचिएका मान्छेहरू पनि त हुन्छ नि धेरै. तिनीहरू आउँछन् नि पार्टीमा, कहीँ इन्डियाबाट अमेरिकाबाट मान्छे ल्याउने कुरो त भएन यहाँका लागि, नेपालीको लागि हुन्छन्. राम्रा मान्छेहरूलाई चाहिँ आउँछन्, उनीहरू पनि आफ्नो चाहिँ काम गर्छन्, जनताको विश्वास जित्छन्, काम गरेर अगाडि बढ्छन्. मै पनि अब त्यो पार्टी प्रवेश गरेर आएको मान्छे हो. यो नेपाली काङ्ग्रेसमा मैले 35-38 वर्षसम्म राजनीति गरेँ. अब मैले पनि त्यो पार्टी परित्याग गरेर राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएको हुँ म पनि. त्यो भए हुनाले सबै मान्छेहरू चाहिँ बदमासै छन् भन्ने छैन, राम्रो मान्छे पनि. प्राप्तिका लागि नेपाली काङ्ग्रेसमा हुनुहुन्थ्यो र अहिले के नपाएर चाहिँ राज्यसभामा? म नेपाली काङ्ग्रेसमा अब लोकतान्त्रिक समाजवादको सिद्धान्त हो बिपीले चाहिँ प्रतिपादन गर्यो, राम्रो छ भनेर म कन्भिन्स भएर त्यसमा लागेका थिएँ. तर कुरो के भइदियो भने अहिले पछिल्लो समय चाहिँ जब चाहिँ 2046 जब आन्दोलनपछि म त्यो आन्दोलनमा चाहिँ जेल पनि परेको थिएँ र त्यो आन्दोलनपछि जब चाहिँ यो नेपाली काङ्ग्रेसभित्रको जो नेतृत्व तहको र यो संयन्त्रै कस्तो भइदियो भने भ्रष्टाचारमा लिप्त अनि आफ्नो चाहिँ लोकतान्त्रिक समाजवादलाई भुलेर चाहिँ निरङ्कुश तन्त्र, पार्टीभित्र पनि तपाईँको एकदम निरङ्कुश तन्त्र नेतृत्व तहको, त्यहाँ गुटबन्दी, विभाजन, स्वार्थ अनि आसेपासे आफ्ना मान्छे धेरै कुराहरू, आफ्नो एजेन्डा, सिद्धान्त सबै चाहिँ भुलेर तपाईँको चाहिँ खालि चाहिँ व्यक्तिगत स्वार्थहरूमा मान्छे लागेर देशको परिस्थिति अवस्था जस्ताको तस्तै रह्यो. त्यो भएर चाहिँ राष्ट्रपामा गुटबन्दी भयो भने फेरि छोड्नुहुन्छ अब पार्टी? नै गुटबन्दीको कुरा त्यो हुँदै हुँदैन. गुटबन्दी आइसक्यो बाहिर. नै गुट कसरी आयो, कहाँ कहाँनिर आयो? त्यो मान्छेले त्यो भड्काउ गरेर जथाभावी त्यो सामाजिक सञ्जालमा लेखिदिएमा ए फलाना भयो भन्दैमा, ए त्यो भयो भन्दैमा, डिस्कान भयो भन्दैमा छैन नि त.
त्यो भए हुनाले त्यस्तो किसिमको कुनै पनि छैन, त्यो गुटबन्दीको कुराहरू पनि छैनन् होला. अधिवेशनमा के हुनसक्छ भने मान्छेहरूका दस्तावेजहरू आउँछन्, अहिले त नहोला तर भोलिका दिनहरूमा चाहिँ यो यो किसिमले जाउँ. अब अधिवेशन भने त पार्टी भने त अब त्यो गतिशील पनि छ नि यो विधान र संविधान भने त यी गतिशील गरेर समयअनुसारको चेन्ज गरौँ भन्ने विचारहरू त आउलान्, त्यो छलफल होला, क्रिया होला, अन्तर्क्रिया होला, अन्तिममा पास होला नि दस्तावेजहरू त्यो होला नि. अब त्यो भएको कारणले गर्दाखेरि ती विभिन्न कारणहरूले जसरी चाहिँ परिवर्तन चाहेको थियो नेपाली जनताले, नेपाली काङ्ग्रेसले पनि त्यो गर्न नसकेको देखियो र त्यसपछि मैले त्यसपछि त्यो विरक्त भएर चाहिँ त्यहाँ चाहिँ छोडेको हो. अहिले हेर्नुहोस् त राज्यसभाको जुन प्रतिनिधि सभामा प्रतिनिधि गर्नुहुन्छ सांसदहरू, उहाँहरूलाई चाहिँ अहिले एउटा उहाँहरूलाई संसदीय अभ्यासको नै जानकारी छैन भन्ने चाहिँ धेरै नै आवाजहरू उठिथालेका छन्, यसलाई चाहिँ कसरी लिनु? अब यस्तो हुन्छ, कुरो के हुन्छ भने संसदीय अभ्यासको सिकाइहरू पनि हुन्छन्, हामी सिकाइमा पनि छौँ. एक किसिमले के हो भने राष्ट्रिय स्वतन्त्र पार्टी एक वर्ष भएको छ भर्खर जन्मिएको, केही कुराहरू सिकाइमा पनि होलान्, तर सिकाइ गर्दाखेरि के हुन्छ भने पास हुने मान्छेले मेहनत गर्छ र पास भएको मान्छे दुई चार वर्षमा त्यो भुलेर फेरि त्यो पुरानो चाहिँ उसलाई यादै हुँदैन. त्यो कारणले पास हुनुको लागि त मान्छेले चाहिँ अध्ययन पनि गर्छ. अहिले हेर्नु अभ्यास छैन भने किन अभ्यास छैन, झन् राष्ट्रिय स्वतन्त्र पार्टीका के अरे मान्यहरूले त यिनीहरूलाई सिकाउँदैछन् जस्तो लाग्दैछ मलाई. प्रत्येक कुराहरूमा छलफल हुनुपर्छ, जनताका एजेन्डाहरू त्यहाँ आउनुपर्छ, विधेयक नियम कानुनहरूको चाहिँ के कसरी चाहिँ छलफल गर्ने, के त्यसमा संशोधन आवश्यक छ अध्ययन गर्ने, समय परिस्थिति देश सबै हेरेर अगाडि पछाडि हेरेर राति घर गएर अध्ययन गरेर त्यसपछि चाहिँ त्यहाँ प्रस्तुत भएर त्यहाँ कुराहरू राख्दा त्यो चाहिँ नसिकेको हो र त्यो भने त्यो सिक्न लागेका छन् त्यो होला. केही कुराहरू मैले भनिहालेँ, केही कुराहरू चाहिँ सिकाइमा पनि होला हामीहरू, त्यो आफ्नो ठाउँमा छ. तर चाहिँ प्रस्तुतिकरण हेर्नु न, तुलनात्मक रूपमा प्रस्तुतिकरण नै हेर्नुहोस् त, अरू मान्छेहरू निधाएर क्या हुन्छन् पार्टीका मान्छेहरू, अरूका सांसदहरू अब त्यो जो त्यो ल्याएका हुन्छन् नि बनाएका त्यो के भन्छन् त्यसलाई ताननीय भएका माननीय भएका उनीहरू निधाएर क्या हुन्छन्. राष्ट्रिय स्वतन्त्र पार्टीको कुन सदस्यलाई तपाईँले त्यो देख्नु भएको छ? प्रत्येकमा आफूमा चाहिँ सक्षम छन्, बोलिरहेका छन्, आफ्नो धारणा राखिरहेका छन्। अहिले त जोस जागर छ, त्यो निधाउने समय पनि आउँदै होला राष्ट्रपा निधाउने समय आउँदैन. निधाउने समय कसरी आउँछ त? अब त्यो गर्नु छ भनेको कुरा गर्नु छ, नत्र त फेरि उस्तै भइहाल्यो नि पुरानै. केन के गर्ने हो यो कुरो के हो भने केन के गर्ने नै हो. अब चाहिँ अब अब रोकिँदैन, अब यो अग्रगमन चाहिँ रोकिँदैन, तपाईँको सिधै जान्छ अब यो. अब राज्यसभामाथि एउटा अर्को गम्भीर प्रश्न छ, पार्टी सभापति चाहिँ प्लस टू पास गरेको हुने अनि त्यही समिति अन्तर्गत सभापतिभन्दा तल केन्द्रीय कमिटी अन्तर्गतको मातहतको विभागहरूमा चाहिँ यहाँहरूले डिग्री पास गरेको चाहिँ व्यक्तिहरूलाई मात्र राख्ने भनेर यो प्रावधान ल्याउनु भयो भनेपछि मूल नेतृत्व भन्दा पनि चाहिँ तलको कार्यकर्ताहरूलाई चाहिँ धेरै योग्यता तोकियो कि भन्ने प्रश्न छ. नै त्यो अब यस्तो छ, राजनीतिक रूपमा के छ भने अहिले तपाईँले अरू पार्टीका मान्छेहरू हेर्नुहोस्, परिवर्तन भनेको के हो? त्यसरी परिवर्तन गरेर भोलि चाहिँ परिवर्तन सबै चारैतिर परिवर्तन हुने हो नि त. अब त्यो विभागहरूमा योग्यता किन तोक्या हो भने समिति भनेको के हो भने धेरै मान्छेहरू सदस्यहरू बसेर त्यहाँबाट चाहिँ निर्वाचन गरेर त्यहाँबाट सर्वसम्मत गरेर अथवा त्यो प्रक्रियागत पुगाएर राजनीतिका समितिहरूमा चाहिँ मान्छेहरू जान्छन्। तर यो विभाग भनेको कस्तो हो भने त्यो समितिले चाहिँ त्यो विभागलाई चाहिँ मनोनित गर्छ, त्यो सदस्यहरू जो छन् तिनीहरूलाई चाहिँ मनोनित गर्ने पनि हो, त्यो राख्ने हो, नियुक्त गर्ने हो त्यो उसले समितिले. समितिले नियुक्त गर्ने हो भने अहिले हामी के भन्दैछौँ भने हामी कृषि क्रान्ति गर्छौँ भन्दैछौँ. अब कृषि क्रान्ति गर्छौँ भन्दैछौँ भन्दै गर्दाखेरि अब एउटा चाहिँ कृषिमा नलागेको एउटा चाहिँ कहीँबाट चाहिँ तपाईँको विदेशमा काम गरेर आएको अथवा कुनै अर्को पेसामा लागेको मान्छेलाई कृषिको तपाईँको विभागको प्रमुख बनाइदियो भने उसले के योगदान दिन सक्छ त्यसमा? त्यो भए हामीले कुरो के हो भने पार्टीले एउटा चाहिँ विज्ञ मान्छे चाहियो पार्टीलाई, भोलि पार्टी सञ्चालन गर्न देश सञ्चालन गर्न त्यो विज्ञबाट त्यो कृषि विज्ञ त राख्नु पऱ्यो नि त. त्यो विभागहरू सञ्चालन गर्ने त पार्टीकै मातहत हो, पार्टीको मातहत नै हो, पार्टीको मातहत त्यो विभाग हुने भयो. पार्टीको मातहत भयो भने उसले चाहिँ ऊर्जा दिन्छ नि त, उसले चाहिँ आफ्नो चाहिँ धारणा आफ्नो चाहिँ विज्ञता उनीहरूलाई चाहिँ सल्लाह सुझाव दिएर त्यो किसिमले चाहिँ जानुपर्छ कृषि क्षेत्रमा भनेर भन्छ. त्यही स्वास्थ्य क्षेत्रमा त्यस्तै, तपाईँको त्यो वाणिज्य क्षेत्रमा त्यस्तै, त्यो भएर विभिन्न क्षेत्रका विज्ञहरू त्यहाँ आउन् भन्नका लागि त्यो गरे हो. र योग्यतै मात्र तोकेकै भन्ने पनि छैन, फेरि तपाईँको अनुभवका आधारमा पनि छ. त्यहाँ 10 वर्ष अनुभव भएको मान्छे कुनै व्यापारिक क्षेत्रमा होस् या तपाईँको कृषि क्षेत्रमा होस् या कुनै पर्यटन क्षेत्रमा होस् या चाहिँ सूचना सञ्चारका क्षेत्रमा होस्, त्यो भए हुनाले त्यो ती सबै मान्छेहरूलाई 10 वर्षको अनुभव पनि भनिएको छ, परदेशमा 5 भनिएको छ. अब विशेष अब योग्यता हासिल गरेको पनि भनिएको छ, अब के भन्छ त्यसलाई चाहिँ तेस्रो नम्बरमा तपाईँको होइन असाधारण चाहिँ लोकप्रियता भएको मान्छेहरू पनि अहिले मान्यहरूमा जितेका छन्, जस्तै हाम्रो मान्यहरूले उनीहरू त जननिर्वाचित भएर आएका छन् नि, त्यो पनि एक किसिमको चाहिँ असाधारण उनको त्यो. त्यही भएर त्यो क्राइटेरिया छ, त्यसमा पनि सबै मान्छेहरू हटाउने छन् तर इच्छा शक्ति मात्रै हुनु पऱ्यो. त्यो भएर परिवर्तनको रूपमा चाहिँ कसरी जाने, परिवर्तन कसरी गर्ने भन्ने हिसाबमा नै हो त्यो. त्यसरी विज्ञहरू चाहिँ तोकेर त्यो पार्टीलाई त्यसले ऊर्जा दिन्छ र त्यो सही ट्र्याकमा परिवर्तनका लागि अगाडि बढ्न चाहिँ सहयोग गर्छ. त्यो भएर त्यो भएको हस्. यहाँको अमूल्य समय संवादको लागि धेरै धेरै धन्यवाद. धन्यवाद.
दर्शक महानुभावहरु आजको यो विशेष संवादमा हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीका नेता जनक सिंह धामी उहाँसँग रहेर वर्तमान सरकारका गतिविधि र राष्ट्रपासँग सम्बन्धित केही प्रश्नहरु गर्यौं। हवस् त आजलाई आजका अतिथिसँगै मलाई पनि बिदा हुने आज्ञा दिनुहोस्। नमस्कार।